ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। Okay students, in previous class we were discussed about hygrometry and today we will discuss the next chapter from the thermodynamics, that is the transfer of heat. Note down the name of chapter, transfer of heat. Transfer of heat. ट्रान्सफर भनेको के हो भन्दा एक ठाउँबाट अर्को ठाउँमा जानु, शिफ्टिङ अफ हिट फ्रम वन प्लेस टु एनदर प्लेस, एक ठाउँको हिट अर्को ठाउँमा सरेर जानु भनेको ट्रान्सफर हो। वाट आर द डिफरेन्ट मेथड्स डु यु नो टु ट्रान्सफर द हिट? हिट एक ठाउँबाट अर्को ठाउँमा सरेर जानको लागि, ट्रान्सफर हुनको लागि तिमीहरूलाई कुन कुन मेथडहरू थाहा छ? हिट ट्रान्सफरको हामीले तीनवटा मेथडहरू पढ्छौँ। फर्स्ट नम्बरमा नोट डाउन गर, वेज अफ ट्रान्सफर अफ हिट अथवा मेथड्स अफ ट्रान्सफर अफ हिट। मेथड्स अफ ट्रान्सफर अफ हिट, हिट ट्रान्सफर हुने मेथडहरू। फर्स्ट नम्बरमा कन्डक्सन, कन्डक्सन भयो फर्स्ट नम्बरमा। एन्ड इन द सेकेन्ड नम्बर कन्भेक्सन। फर्स्ट नम्बर इज द कन्डक्सन, second number is the convection, and third and last number is the radiation. First is the conduction, second is the convection, and third is the radiation. By these processes, heat can be transferred from one place to another place. यी तीनवटा वेजहरूबाट, यी तीनवटा मेथडहरूबाट हिट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सक्छ, सर्न सक्छ, फ्लो हुन सक्छ। यही तीनवटा मेथडहरू डिस्कस गर्छौँ हामीले यो च्याप्टरमा। यो च्याप्टरमा भएको यति हो, हेडिङ नै छ ट्रान्सफर अफ हिट। त हिट ट्रान्सफर हुने तीनवटा मेथडहरू हामीले पढ्छौँ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। अब हामी फर्स्टमा कन्डक्सनको बारेमा डिस्कस गरौँ। द फर्स्ट हेडिङ कन्डक्सन। हिट ट्रान्सफर हुने एउटा मेथड हो, एउटा प्रोसेस हो कन्डक्सन। यसमा कसरी हिट ट्रान्सफर हुन्छ त? जस्तै कन्डक्सन भन्ने बित्तिकै हाम्रो दिमागमा कन्डक्टर भन्ने आयो होला। जसले कन्डक्सन गराउँछ त्यो कन्डक्टर हो, त्यो मेटेरियल हो कन्डक्टर। जस्तै वायरमा इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ, त्यो इलेक्ट्रिक करेन्टको कन्डक्टर हो। त्यस्तै हिट फ्लो हुने मेटेरियललाई हामीले के भन्छौँ? थर्मल कन्डक्टर भनिन्छ। यो च्याप्टरमा हामीले इलेक्ट्रिसिटीको बारेमा होइन, ट्रान्सफर अफ हिटको बारेमा पढ्दैछौँ। त थर्मल कन्डक्टर भनेर बुझ्नु पर्यो, जसलाई हामीले के भनिने भयो? कन्डक्टर भनिने भयो। अब हामीले कन्डक्सन कसरी हुन्छ भन्दा, एउटा रडलाई हामीले, एउटा आइरनको रड सपोज गर, एक इन्डलाई हिटअप गर्यो, एक इन्डलाई हामीले आगोमा राखेको छ, तताइएको छ भने अर्को इन्डतिर पनि हिट सिफ्ट हुँदै आउँछ, अर्को इन्डमा पनि समात्दाखेरि तातो हुन्छ, पोल्छ हामीलाई। एउटा इन्डलाई आगोमा राखेको छ रडको, आइरनको रडको भने अर्को इन्डसम्म पनि तातो हुँदै आउँछ। कसरी भन्दा हिट फ्लोज थ्रु द प्रोसेस अफ कन्डक्सन। यही हो कन्डक्सन। एक ठाउँबाट अर्को ठाउँमा हिट त सर्यो नि, त्यो कन्डक्टरको एउटा इन्डदेखि अर्को इन्डसम्म हिट त ट्रान्सफर भयो नि। यो मेथड हो कन्डक्सन। यो मेथडमा कुनै पनि मेटेरियलहरू, कुनै पनि पार्टिकलहरू सिफ्ट भएको छैन, जस्ट भित्रभित्रैबाट हिट मात्रै सरेको छ। यसरी पार्टिकलहरूको एक्चुअल मुभमेन्ट नभइकन, ओभरअलमा पार्टिकलको मुभमेन्ट नभइकन हिट ट्रान्सफर हुने वे, एउटा मेथड हो, एउटा प्रोसेस हो कन्डक्सन। लेख्न सकिन्छ, कन्डक्सन इज अ प्रोसेस अफ ट्रान्सफर अफ हिट। कन्डक्सन इज अ प्रोसेस अफ ट्रान्सफर अफ हिट फ्रम one end of conductor to another end of conductor. From one end of conductor to another end of conductor without actual movement of particles in the material. Without actual movement of particles, without actual movement of particles in the material. मेटेरियलमा पार्टिकलहरूको एक्चुअल मुभमेन्ट नभइकन हिट ट्रान्सफर हुने प्रोसेस हो। फुल स्टप पछि लेख्न सकिन्छ, ड्युरिङ दिस भनेको ड्युरिङ द कन्डक्सन भनेको ड्युरिङ दिस, when particle vibrates about their mean position,
when particle vibrates about their mean position, then it transfer its thermal energy to its neighboring particle. Then it transfer its thermal energy to neighboring particles. यति लेख्न सकिन्छ। जस्तै हामीले रडको एउटा एन्डलाई आगोमा राखियो, तताइयो, हिटअप गरियो भने त्यो रडमा भएका पार्टिकलहरूले थर्मल इनर्जी गेन गर्ने भए अनि ती पार्टिकल्सहरू आफ्नो मेन पोजिसनको अराउन्डमा भाइब्रेट गर्न थाल्छन्। यसरी भाइब्रेट गर्ने क्रममा त्यसले आफ्नो साइडको नाइबरिङ पार्टिकललाई इनर्जी ट्रान्सफर गर्छ अनि त्यसले अर्कोलाई गर्दै यसरी पार्टिकलहरूले इनर्जी मात्रै ट्रान्सफर गर्छन्। कुनै पनि मेटेरियल पार्टिकलको एक्चुअल मुभमेन्ट भएको हुँदैन, ओभरअलमा मुभमेन्ट हुँदैन। रड जस्ताको तस्तै हुन्छ बाहिरबाट देख्दा, तर भित्रभित्र इनर्जी ट्रान्सफर भएको छ। कसरी त भन्दा एउटा पार्टिकलले अर्को पार्टिकललाई गर्दै हिट ट्रान्सफर गरेका छन्। यो प्रोसेस हो कन्डक्सन। फुल स्टप पछि एक्जाम्पल लेख्न सकिन्छ। फर एक्जाम्पल when we heat up an iron rod at its own end, then heat is transferred to its another end. आइरनको रडलाई हामीले एउटा एन्डमा हिटअप गरियो, तताइयो भने अर्को एन्डसम्म इनर्जी हिट ट्रान्सफर भएर जान्छ। यो कन्डक्सन हो। एक्जाम्पल कन्डक्सन हो। कन्डक्सन कस्ता मेटेरियलमा हुन्छ? हिटको कन्डक्सन कसमा हुन्छ? कन्डक्टरमा हुन्छ। ब्याड कन्डक्टरमा हुँदैन, कन्डक्टरमा हुन्छ है। अब यसमा हामीले कन्डक्सनको लागि फर्मुला लेखेका छौँ। रेट अफ कन्डक्सन फर्मुलामा लेख। कन्डक्सनमा रेट अफ कन्डक्सन dQ/dt अथवा डिफरेन्सियल फर्ममा लेखिएन। इनिसियल इनर्जी हिटलाई 0, इनिसियल टाइमलाई 0 मान्यौँ भने त Q/T मात्रै पनि लेख्न सकिन्छ है। KA डेल्टा थीटा अपन L dQ/dt इज इक्वल टु KA डेल्टा थीटा अपन L। हामीले फर्स्ट दिनमा डिस्कस गरेका थियौँ हिट र टेम्परेचरको बिचको डिफरेन्स। हिटलाई क्यापिटल क्यू लेटरले जनाइन्छ, इनर्जी हो हिट भनेको। टेम्परेचरलाई थीटाले जनाइन्छ भनेर पढेका थियौँ। यहाँ पनि dQ/dt, क्यू भनेको इनर्जी हो भने राइट ह्यान्ड साइडमा भएको डेल्टा थीटा यानि कि चेन्ज इन टेम्परेचर छ, थीटा भनेको टेम्परेचर हो। अहिले हामीले कन्डक्सन पढ्दैछौँ। कन्डक्सन भनेको एउटा हामीसँग कन्डक्टर छ, फिगर बनाउँदा हुन्छ, एउटा रड बनाउँदा हुन्छ, कन्डक्टर छ। यसको लेन्थ यल हो। कन्डक्टरको लेन्थ कति छ? यल छ। यो हामीले फर्मुलामा यल भनेको लेन्थ अफ कन्डक्टर भयो। ए लेखेका छौँ। ए भनेको क्रस सेक्सनल एरिया हो त्यो कन्डक्टरको। डेल्टा थीटा भनेको डिफरेन्स इन टेम्परेचर हो। डिफरेन्स इन टेम्परेचर भनेको कन्डक्टरको एउटा एन्डलाई हामीले थीटा 1 डिग्री टेम्परेचरमा राखेको छ भने त हिट सर्दै सर्दै अर्को एन्डसम्म पुग्छ नि हो। अर्को एन्डमा टेम्परेचर थीटा 2 छ। थीटा 1 र थीटा 2 यसका दुईवटा पोइन्ट बिचको टेम्परेचर डिफरेन्स हो अथवा दुईवटा एन्डको बिचको टेम्परेचर डिफरेन्स हो भन्न सकिन्छ। यल लेन्थ भएको रड हुँदाखेरि dQ/dt इज इक्वल टु KA डेल्टा थीटा अपन L। यो रिलेसनबाट के थाहा हुन्छ हामीलाई? यो थ्योरीमा, क्लासमा, लङ क्वेसनमा अलि धेरै डिस्क्राइब गरेको छ होला। dQ/dt भनेको रेट अफ ट्रान्सफर अफ हिट थ्रु द कन्डक्सन हो। रेट अफ ट्रान्सफर अफ हिट थ्रु द कन्डक्सन। कन्डक्सन पढ्दैछौँ। Q भनेको हिट इनर्जी, dQ/dt भनेको रेट अफ ट्रान्सफर अफ हिट इनर्जी भयो। इज इक्वल टु KA डेल्टा थीटा अपन L लेखेका छौँ। K भनेको कन्स्ट्यान्ट हो जसलाई हामीले कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भन्छौँ। K भनेको के हो? कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। यो कन्स्ट्यान्ट हो, नोट गर। K इज अ कन्स्ट्यान्ट which is the coefficient of thermal conductivity. K is the constant which is the coefficient of thermal conductivity. A भनेको A is the cross sectional area of conductor.
क्रस सेक्सनल एरिया हो कन्डक्टरको। यल इज द लेन्थ अफ कन्डक्टर। डेल्टा थीटा बी द डिफरेन्स इन टेम्परेचर बिट्विन टु इन्ड्स अफ कन्डक्टर। ल यो रिलेसनबाट के थाहा हुन्छ हामीलाई? हेर त, रेट अफ कन्डक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया छ। रेट अफ कन्डक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया। एरिया बढी भयो भने कन्डक्सन पनि बढी हुन्छ हो, कन्डक्सनको रेट पनि बढी हुन्छ। लेन्थ बढ्यो भने कन्डक्सनको रेट कम हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु लेन्थ देखिन्छ। अनि डिफरेन्स इन टेम्परेचर बढ्यो भने कन्डक्सन बढी हुन्छ, रेट अफ कन्डक्सन बढी हुन्छ। त्यस्तै क्यापिटल के भनेको के छ त? के इज द कन्स्ट्यान्ट एन्ड विच इज द कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। एउटा सर्ट क्वेसन लेख, डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। यो एक्जाममा सोधेको छ है। अब कता छ ओल्ड इज गोल्डमा सर्च गर। कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी धेरैचोटि सोधेको छ। सर्ट क्वेसनमा नभए पनि लङ क्वेसनको हेड क्वेसनमा छ कि। लङ क्वेसनमा अघिल्लो पार्टमा जस्तै 2071 लङ क्वेसनमा पढ्दैछु, डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भनेको छ। त्यस्तै 2070 मा पनि डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भनेर यो लङ क्वेसनको एउटा पार्ट सानो 1 मार्क्सको लागि सोधेको छ। त्यस्तै 2069 क्वेसन नम्बर 20, 21, 22 सबैमा अगाडिपट्टि डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी अथवा डिफाइन्ड थर्मल कन्डक्टिभिटी भनेको छ। थर्मल कन्डक्टिभिटी भन्नु र कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भन्नु एउटै हो है। त्यस्तै 24 नम्बरमा पनि त्यही भनेको छ, व्हाट डु यु मिन बाई थर्मल कन्डक्टिभिटी अफ सब्सटेन्स। 25 मा पनि त्यही सोधेको छ, डिफाइन थर्मल कन्डक्टिभिटी। यसरी जस धेरैचोटि छ। 27 नम्बरमा पनि छ डिफाइन थर्मल कन्डक्टिभिटी भनेर। कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भने पनि, थर्मल कन्डक्टिभिटी भने पनि, अथवा कोफिसिएन्ट अफ थर्मल कन्डक्सन भने पनि एउटै हो। अब एउटा कुरा के बुझ्यो भन्दा, रेट अफ कन्डक्सन अफ हिट थ्रु द कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया। यानि कि एउटा क्रस सेक्सनल एरिया धेरै भएको रड भयो भने रेट अफ कन्डक्सन छिटो हुन्छ, रेट अफ कन्डक्सन बढी हुन्छ। डिफरेन्स इन टेम्परेचर बिट्विन इन्ड्स बढी भयो भने रेट अफ कन्डक्सन बढी हुन्छ। एन्ड अल्सो द रेट अफ कन्डक्सन इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ अफ कन्डक्टर। लेन्थ बढी भएको कन्डक्टर भयो भने रेट अफ कन्डक्सन कम हुन्छ भनेर बुझ्यो। कुनै पनि कन्डक्टरमा कतिको छिटो हिट कन्डक्ट हुन्छ भन्ने कुरा अझै एउटा अर्को फ्याक्टरमा पनि डिपेन्ड गर्छ। त्यो के हो त भन्दा, नेचर अफ कन्डक्टर। गुड कन्डक्टर हो भने रेट अफ कन्डक्सन पनि बढी हुन्छ, कम्पेरिटिभली ब्याड कन्डक्टर हो भने रेट अफ कन्डक्सन कम हुन्छ। हो, यही नेचर अफ कन्डक्टरलाई रिप्रेजेन्ट गर्छ त्यही फ्याक्टर के जुन हामीले कन्स्ट्यान्ट भनेको छौँ। जुन मेटेरियलको कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी बढी छ त्यो राम्रो कन्डक्टर हो। एउटा क्वेसन लेख, डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। ल अब हामीले भर्खर लेखेको फर्मुलालाई फेरि एकचोटि फोकस गर त। कन्डक्सनमा हामीले लेखेको एउटा मात्रै फर्मुला हो, डिक्यू अपन डिटी इज इक्वल टु केए अनि डिफरेन्स इन टेम्परेचर डिभाइडेड बाई यल। हामीलाई के को डेफिनेसन सोधेको छ? क्यापिटल के, कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी। क्रस मल्टिप्लाई गरेर हेर त, क्यापिटल के इज इक्वल टु कति हुन्छ? डिक्यू अपन डिटी इन्टु यल डिभाइडेड बाई ए इन्टु डेल्टा थीटा भयो। डिक्यू अपन डिटी इन्टु यल डिभाइडेड बाई ए इन्टु डेल्टा थीटा भयो। यसैको डेफिनेसन लेख्नु छ। के रहेछ त? क्यापिटल के भनेको के इज इक्वल टु डिक्यू अपन डिटी मात्रै लेख्न पाइन्छ। कति बेला? इफ अथवा व्हेन के इज इक्वल टु डिक्यू अपन डिटी, व्हेन यल इज इक्वल टु 1, यल इज इक्वल टु 1, ए इज इक्वल टु 1 अनि डिफरेन्स इन टेम्परेचर डेल्टा थीटा इज इक्वल टु 1। यो सबै यलको भ्यालु 1, एरियाको भ्यालु 1, लेन्थको भ्यालु 1, अनि डिफरेन्स इन टेम्परेचर बिट्विन इन्ड्स अफ कन्डक्टरको भ्यालु पनि 1 भयो भने त के इज इक्वल टु डिक्यू अपन डिटी मात्रै हुन्छ नि त। यही लेखौँ। ल लेख त, कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी, कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी of a material is the coefficient of thermal conductivity
of a material is the rate of conduction of heat through a material having unit length and unit cross sectional area. Having unit length and unit cross sectional area. Unit length and unit cross sectional area. When temperature difference between two ends of rod is 1 degree Celsius अथवा 1 केल्भिन जे भने पनि एउटै हो किन भन्दा डिफरेन्स इन टेम्परेचर भएको केसमा त डिग्री सेल्सियस भन्नु र केल्भिन भन्नु एउटै हुन्थ्यो नि है। ल यसरी हामीले डेफिनेसन पनि लेख्न सकिन्छ। अर्को एउटा क्वेशन लेख। What will happen to the coefficient of thermal conductivity of material on doubling its length? What will happen to the coefficient of thermal conductivity of a material on doubling its length? अब हेर L को भ्यालु डबल गर्ने हो भने K को भ्यालु कति चेन्ज हुन्छ? अनि भर्खर लेखेको रिलेसन K इज इक्वल टु dq अपन dt इन्टु L अपन A इन्टु डेल्टा थीटा थियो। L को भ्यालु डबल गर्दा K को भ्यालु पनि डबल होला जस्तो देखिन्छ। त्यसरी रिलेसन हेरेर त भएन नि। K कहाँबाट आयो हेर्नु पर्यो। K त कन्स्ट्यान्ट हो नि जसलाई हामीले कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भनेको। L चेन्ज गर्दैमा K को भ्यालुलाई केही फरक पर्दैन है। ल K इज अ कन्स्ट्यान्ट व्हिच ओन्ली डिपेन्ड्स अन द नेचर अफ मेटेरियल हो। K कन्स्ट्यान्ट हो। जस्तै आइरनको लागि फरक छ, कपरको लागि फरक छ। आइरनको भन्दा कपरको धेरै छ किन भन्दा आइरन भन्दा कपर गुड कन्डक्टर हो। तर कपरको भनेपछि सिद्धि हो। लेन्थ जत्रो सुकै होस् न यो त नेचर अफ मेटेरियलमा डिपेन्ड गर्ने हो। प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी रिमेन्स अनचेन्ज्ड अथवा रिमेन्स सेम अन डबलिङ इट्स लेन्थ है। लेख्न सकिन्छ होला आफै। कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी ओन्ली डिपेन्ड्स अन द नेचर अफ मेटेरियल है। यो कुरालाई नबिर्सिनु। मेटेरियलको नेचरमा मात्रै डिपेन्ड गर्छ। अर्को एउटा क्वेसन लेख। On what factors coefficient of thermal conductivity of material depends? Coefficient of thermal conductivity of material depends. Coefficient of thermal conductivity of material कुन फ्याक्टरहरुमा डिपेन्ड गर्छ भनेर सोधेको क्वेशन हो। कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी कुन फ्याक्टरमा डिपेन्ड गर्छ? नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी कुन फ्याक्टरमा डिपेन्ड गर्छ? नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। त्यस्तै अर्को एउटा सर्ट क्वेशन लेख। On what factors rate of conduction of heat depends? On what factors rate of conduction of heat depends? Rate of conduction of heat यानी कि dq अपन dt कुन फ्याक्टरहरुमा डिपेन्ड गर्छ? अघि लेखेको रिलेसन हेर त कन्डक्सनमा लेखेको रिलेसन एरियामा डिपेन्ड गर्छ। डिफरेन्स इन टेम्परेचर बिट्विन टु इन्ड्स अफ कन्डक्टरमा डिपेन्ड गर्छ। लेन्थमा डिपेन्ड गर्छ र थर्मल कन्डक्टिभिटी अफ मेटेरियलमा डिपेन्ड गर्छ। यो चारवटा कुरामा डिपेन्ड गर्ने भयो। रेट अफ कन्डक्सन अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया अफ कन्डक्टर। डाइरेक्टली सेकेन्ड नम्बरमा डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर बिट्विन टु इन्ड्स अफ कन्डक्टर। थर्ड नम्बरमा इन्भर्सली प्रोपोर्सनल टु लेन्थ अफ कन्डक्टर। फोर्थ नम्बरमा थर्मल कन्डक्टिभिटी अफ मेटेरियल यानी कि नेचर अफ मेटेरियल भनेको यो। अहिलेको रिलेसनलाई हेर्न सकिन्छ। योभन्दा पहिले लेखेको रिलेसन कन्डक्सनमा हामीले एउटा मात्रै रिलेसन लेखेका छौँ। dq अपन dt इज इक्वल टु ka डिफरेन्स इन टेम्परेचर बिट्विन इन्ड्स अफ कन्डक्टर डेल्टा थीटा अपन L।
अब यसमा के कन्स्ट्यान्ट हो है, के थर्मल कन्डक्टिभिटी इज अ कन्स्ट्यान्ट विच ओन्ली डिपेन्ड्स अन द नेचर अफ मेटेरियल। तर डिक्यू अपन डिटी यानि कि रेट अफ कन्डक्सन अफ हिट डाइरेक्टली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया, डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर बिट्विन टु इन्ड्स अफ कन्डक्टर, इन्भर्सली प्रोपोर्सनल टु लेन्थ अफ कन्डक्टर एन्ड डाइरेक्टली प्रोपोर्सनल टु कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी अफ मेटेरियल। यी कुराहरूमा डिपेन्ड गर्ने भयो। यो 4वटा कुरा लेख्न सकिन्छ है। ल अब कन्डक्सनमा हामीले अहिलेसम्म के भन्यो त भन्दा कन्डक्सन भनेको पार्टिकलहरूको एक्चुअल मुभमेन्ट नभइकन हिट ट्रान्सफर हुने एउटा मेथड हो। यसमा हामीले एउटा फर्मुला लेख्यो डिक्यू अपन डिटी इज इक्वल टु केए डिफरेन्स इन टेम्परेचर डेल्टा थीटा अपन यल। यो फर्मुला युज गर्दाखेरि टेम्परेचरलाई डिग्री सेल्सियसमै राख्दा केही फरक पर्दैन, किन भन्दा यहाँ डिफरेन्स इन टेम्परेचर छ। ल अब लङ क्वेसनमा धेरैचोटि सोधेको डिस्कस अ एक्सपेरिमेन्टल मेथड टु डिटरमाइन द कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भनेर सोधेको छ। डिराइभ द कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी अफ गिभन रड बाई सेल्स मेथड, SEARLES सेल्स मेथड। यो धेरैचोटि सोधेको छ लङ क्वेसनमा, कन्डक्सनबाट आएको लङ क्वेसन धेरैचोटि। यो इम्पोर्टेन्ट क्वेसन पनि हो है लङ क्वेसनलाई। ल यति गर्दाखेरि हाम्रो कन्डक्सन सिद्धिन्छ। अब अर्को नयाँ हेडिङ लेख कन्भेक्सन। कन्डक्सन, कन्भेक्सन र रेडिएसन हो यो च्याप्टरमा पढ्ने। अब सुरु भयो सेकेन्डको कन्भेक्सन। कन्डक्सन भनेको के रहेछ भन्दा पार्टिकलको एक्चुअल मुभमेन्ट नभइकन हिट ट्रान्सफर हुने एउटा मेथड रहेछ, प्रोसेस रहेछ। भनी कन्भेक्सन भनेको पार्टिकलहरूको म्याटरको एक्चुअल मुभमेन्ट भएर हिट सिफ्ट हुने, सर्ने, ट्रान्सफर हुने प्रोसेस हो। जस्तै हामीलाई थाहा छ नि है, हट एयर राइज अप हुन्छ, माथि जान्छ। तातो हावा भनेको त तातो हावामा त हिट इनर्जी हुन्छ नि, हावा तातेपछि आफै सरेर माथि जान्छ भनेको पार्टिकल एयर आफै सरेर गयो कि एक ठाउँको एयर अर्को ठाउँमा पुग्यो नि, पार्टिकलहरूको एक्चुअल मुभमेन्ट भएको छ। जस्तै सपोज गर तिमीहरूले एक कप चिया छ हातमा, सपोज गर एक कप चिया छ, चियामा कस्तो इनर्जी छ? हिट इनर्जी छ। तातो चिया छ, तातो चिया छ भने हिट इनर्जी छ। इफ वी पिक अप द कप एन्ड पुट इट एट एनदर प्लेस, then heat is transferred, heat energy in the cup is transferred from one place to another place। जस्तै एक कप चियालाई हामीले एक ठाउँबाट उचालेर अर्को ठाउँमा लिएर गएर राखिदियौँ भने त एक ठाउँको हिट त अर्को ठाउँमा त पुग्यो नि, किन भन्दा कपमा भएको चियामा त टीमा त हिट इनर्जी छ नि। यो मेथडमा के भयो त भन्दा पार्टिकलहरू एक्चुअल मुभमेन्ट भयो, यो कन्भेक्सन भयो। जस्तै हट एयर राइज अप हुन्छ, हावा तातेपछि माथि जान्छ, एक्चुअलमा एयर नै सिफ्ट भयो नि, सरेर गयो नि, यो कन्भेक्सन भयो। जस्तै वाटर इभापोरेट भएपछि माथि जान्छ, इभापोरेट भएको स्टिम भ्यापरसँग त हिट इनर्जी छ नि, हिट इनर्जी त सिफ्ट हुन्छ, सर्छ, तर इभापोरेट भएर भ्यापर नै सरिरहेको छ, म्याटरको एक्चुअल मुभमेन्ट भएको छ। यो मेथड हो कन्भेक्सन। ल यसमा पनि नोट गर्न सकिन्छ कन्भेक्सन, वाट इज कन्भेक्सन भनेर सोध्न सक्छ सर्ट क्वेसनमा। द प्रोसेस अफ ट्रान्सफर अफ हिट फ्रम one place to another place, the process of transfer of heat from one place to another place, the process of transfer of heat from one place to another place by the actual movement of particles, by the actual movement of particles is called convection। फुल स्टप पछि फर एक्जाम्पल, इक्जाम्पल लेख्न सकिन्छ। फर एक्जाम्पल हट एयर राइजेस अप, हट एयर राइजेस अप, इभापोरेसन अफ वाटर, यो पनि हाम्रो एक्जाम्पलभित्र पर्न सक्छ होइन। यो दुई किसिमको हुन्छ, एउटा नेचुरल हुन्छ, एउटा फोर्स्ड हुन्छ। एउटा नेचुरल हुन्छ, एउटा फोर्स्ड हुन्छ। जस्तै नेचुरलमा के हुन्छ त भन्दा वाटर इभापोरेट हुनु, हट एयर राइज अप हुनु, यो नेचुरल वे भयो, नेचुरल प्रोसेस भयो। जस्तै क्लाउडहरू कन्डेन्स्ड भएर पानी पर्नु, जसरी पनि म्याटर सिफ्ट हुँदा इनर्जी त सिफ्ट भइरहेको छ नि, हिट इनर्जी, त्यो पार्टिकलमा भएको इनर्जी सिफ्ट हुनु भनेको हिट ट्रान्सफर हुनु हो। त्यस्तै फोर्स्डमा हामीले गराएको, हामीले फोर्सफुल्ली कन्भेक्सन गराइयो भने त्यो फोर्स्ड कन्भेक्सन भयो।
अब हामी थर्ड पोइन्टतिर लागौँ, रेडिएसन। थर्ड नम्बरमा रेडिएसन। हिट ट्रान्सफर हुने तीनवटा मेथड मध्ये फर्स्टमा कन्डक्सन विदाउट एक्चुअल मोमेन्ट अफ पार्टिकल्स, सेकेन्डमा कन्भेक्सन विथ द एक्चुअल मोमेन्ट अफ पार्टिकल, थर्ड नम्बरमा रेडिएसन। हामीले के बुझेका छौँ भन्दा सनबाट यहाँसम्म त हिट इनर्जी आउँछ नि, सनको रेडिएसनमा हिट इनर्जी हुन्छ नि। यसरी सनको रेडिएसनबाट आयो, रेडिएसन मेथडबाट पनि हिट ट्रान्सफर हुन्छ। अब सन र अर्थको बिचमा कुनै पनि म्याटर पार्टिकल्सहरू छँदा पनि छैन, कुनै पार्टिकल सर आएको पनि होइन, कुनै एउटा रड तातेर अर्थसम्म हिट आएको पनि होइन। यो के हो त भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा, रेडिएसनको रूपमा हिट आयो, हिट ट्रान्सफर भयो, रेडिएसनको रूपमा हिट ट्रान्सफर भयो। इलेक्ट्रोम्याग्नेटिक वेभले हिट क्यारी गर्यो, जसलाई हामीले के भनिन्छ, रेडिएसन भनिन्छ। हिट क्यान बी ट्रान्सफर्ड बाई द प्रोसेस अफ रेडिएसन इभन देयर इज नो मिडियम। कुनै पनि मिडियम नभए पनि रेडिएसनको मेथडबाट, रेडिएसनको प्रोसेसबाट हिट ट्रान्सफर हुन सक्छ। तर कन्डक्सनको लागि मिडियम चाहियो, कन्डक्टर चाहियो। कन्भेक्सनको लागि मेटेरियल चाहियो, रेडिएसनको लागि कुनै पनि मेटेरियल नभए पनि हुने भयो। यसरी हिट ट्रान्सफरको तीनटा मेथडहरू छ। रेडिएसनमा पनि लेख्न सकिन्छ, द प्रोसेस अफ ट्रान्सफर अफ हिट फ्रम वन प्लेस टु अनदर प्लेस इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेभ लेख्दा हुन्छ, इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा हिट ट्रान्सफर हुनु भनेको रेडिएसन हो। ल, आज हामीले के पढ्यौँ भन्दा हिट ट्रान्सफर हुने तीनवटा मेथड पढ्यौँ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। यी तीनवटा मेथडबाट हिट ट्रान्सफर हुन सक्छ। रेडिएसनमा हामीले स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन भनेर पढ्छौँ, जुन इम्पोर्टेन्ट क्वेसन हो। स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन पढ्छौँ। जसरी हामीले यसलाई म नेक्स्ट क्लासमा डिस्कस गर्छु, एकैछिन टाइम लिन्छ। रेडिएसनमा पनि एउटा फर्मुला लेख त, आज फर्मुला मात्र लेखौँ, नेक्स्ट टाइम डिस्कस गरौँला। जसरी हामीले कन्डक्सनमा डिक्यू अपन डिटी इज इक्वल टु KA डिफरेन्स इन टेम्परेचर डेल्टा थीटा डिभाइडेड बाई यल भनेर लेख्यौँ, त्यस्तै गरी रेडिएसनको थ्रुबाट ट्रान्सफर हुने रेट, हिट इनर्जीको रेट अफ ट्रान्सफर अफ हिट इन द फर्म अफ रेडिएसन भनेर बुझ। डिक्यू अपन डिटी इज इक्वल टु, यो फर्मुला मात्र नोट गर त, डिक्यू अपन डिटी इज इक्वल टु कन्डक्सनमा कन्डक्टिभिटी लेखे जस्तै अहिले यहाँ स्टिफेन्स कन्स्ट्यान्ट सिग्मा आउने भयो, कन्स्ट्यान्ट डिक्यू अपन डिटी इज इक्वल टु सिग्मा ए क्यापिटल टी को पावर 4, डिक्यू अपन डिटी इज इक्वल टु सिग्मा ए टी को पावर 4। डिक्यू अपन डिटी भनेको रेट अफ ट्रान्सफर अफ हिट नै हो, थ्रु द रेडिएसन, थ्रु द कन्डक्सन होइन है। आज लेखेको कन्डक्सनमा लेखेको थ्रु द कन्डक्सन हो, के अरे रेडिएसनमा लेखेको त थ्रु द रेडिएसन हो। रेट अफ ट्रान्सफर अफ हिट इन द फर्म अफ रेडिएसन हो है। इज इक्वल टु सिग्मा भनेको कन्स्ट्यान्ट हो, जसरी हाम्रो माथि कन्डक्सनमा के थियो अहिले सिग्मा छ। तर यो सिग्मा भनेको युनिभर्सल कन्स्ट्यान्ट हो, नेचर अफ मेटेरियलमा डिपेन्ड गर्ने खालको होइन। अनि क्यापिटल ए भनेको सर्फेस एरिया अफ ब्ल्याक बडी हो, जुन बडीले हिट रेडिएसन इमिट गरिरहेको छ त्यो बडीको सर्फेस एरिया हो। टी भनेको टेम्परेचर हो, टी भनेको एब्सोल्युट सर्फेस टेम्परेचर हो। अब टेम्परेचरलाई यहाँ क्यापिटल टीले नोट गरिदियो है यो फर्मुलामा। अब सधैँ त हामीले के गरिरहेको थियौँ, हिटलाई क्यापिटल क्यू, टेम्परेचरलाई थीटाले डिनोट गरिरहेको थियौँ। यो फर्मुलामा टेम्परेचरलाई क्यापिटल टीले डिनोट गरिरहेको छ। थीटा लेखौँ न त भन्ने जस्तो होला, नलेखौँ थीटा, क्यापिटल टी नै लेखौँ। यो स्टिफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन हो। अब स्टिफेन्सले पत्ता लगाएको ब्ल्याक बडी, फाइन्ड आउट गरेको ब्ल्याक बडी, अनि उसले डिस्कस गरेको ल, अनि उसले लेखेको फर्मुला अहिले आएर हामीले चेन्ज नगरिदिउँ, क्यापिटल टी नै लेख्ने। ल, अब हामीले कन्डक्सनमा एउटा फर्मुला लेख्यो, डिक्यू अपन डिटी इज इक्वल टु KA डेल्टा थीटा अपन यल लेख्यो। रेडिएसनमा पनि त्यस्तै गरी एउटा फर्मुला लेख्यो, डिक्यू अपन डिटी इज इक्वल टु सिग्मा ए टी को पावर 4 भन्दै। कन्भेक्सनमा कुनै पनि फर्मुला लेखिएन जस्तो लाग्यो,
कन्भेक्सनमा पनि डिक्यू अपन डिटी डाइरेक्टली प्रोपोर्सनल टु ए नै हुन्छ रे। कन्डक्सनमा हेर, कन्डक्सनमा डिक्यू अपन डिटी डाइरेक्टली प्रोपोर्सनल टु ए छ कि छैन? एरियासँग डाइरेक्टली प्रोपोर्सनल छ, रेट अफ कन्डक्सन अफ हिट छ। कन्भेक्सनमा पनि डिक्यू अपन डिटी डाइरेक्टली प्रोपोर्सनल टु ए नै हुन्छ कन्भेक्सनमा पनि। रेडिएसनमा पनि हेर त भर्खर लेखेको फर्मुला, रेडिएसनमा पनि डिक्यू अपन डिटी डाइरेक्टली प्रोपोर्सनल टु ए नै हुन्छ, यानि कि सबैमा सिमिलर छ। यानि कि ट्रान्सफर अफ हिट, रेट अफ ट्रान्सफर अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु सर्फेस एरिया त हो नै है, क्रस सेक्सनल एरिया कन्डक्टरको केसमा, नभए सर्फेस एरिया हो। भनेको हिट ट्रान्सफर हुने रेट एरियासँग डाइरेक्टली प्रोपोर्सनल छ। एरिया बढ्यो भने, सर्फेस एरिया बढ्यो भने रेट अफ ट्रान्सफर अफ हिट पनि बढी हुन्छ, चाहे त्यो बाई कन्डक्सन होस् चाहे त्यो बाई रेडिएसन होस्। एरिया बढी हुँदा रेट अफ ट्रान्सफर अफ हिट पनि बढी हुन्छ नि है। एउटा सर्ट क्वेसन लेख, यो च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट दुईवटा सर्ट क्वेसन भन्छु मैले, फर्स्टमा नोट गर, फर्स्ट नम्बरको सर्ट क्वेसन है, यो जहाँ बुझ्नुपर्छ। ओल्ड इज गोल्डदेखि हेर्छु है मैले। ल 2072मा क्वेसन छ, क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 2072 क्वेसन नोट गर। एयर इज अ ब्याड कन्डक्टर अफ हिट, एयर इज अ ब्याड कन्डक्टर अफ हिट, एयर इज अ ब्याड कन्डक्टर अफ हिट, फुल स्टप। Why do you feel cool? Why do you feel cool without cloth in your body? Why do you feel cool without cloth in your body? हामीले के बुझ्नुपर्छ भन्दा एयर हिटको ब्याड कन्डक्टर हो, एयरले हिटलाई कन्डक्सन गर्दैन, यो कुरा बुझ्नुपर्छ है। क्वेसनले भनिदिएको छ, तैपनि क्वेसनले यहाँ भनेको छ यो क्वेसनमा एयर इज ब्याड कन्डक्टर भनेर, तैपनि हामीलाई थाहा हुनुपर्ने एयर ब्याड कन्डक्टर अफ हिट हो, एयर ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। अब यहाँ हामीले इलेक्ट्रिसिटीको कुरा गर्नु छैन, हिटको मात्रै कुरा गर्छौँ। तैपनि प्रायःजसो इलेक्ट्रिकल कन्डक्टरहरू थर्मल कन्डक्टर नै हुन्छन्, जसले हिट कन्डक्ट गर्छ तिनीहरू प्राय इलेक्ट्रिकल कन्डक्टर हुन्। अब एयर इलेक्ट्रिकल पनि ब्याड कन्डक्टर हो, थर्मल पनि ब्याड कन्डक्टर हो। एयरले हिट पनि कन्डक्ट गर्दैन, एयरले इलेक्ट्रिसिटी पनि कन्डक्ट गर्दैन, यो थाहा छ हामीलाई, थाहा छ होला है। एयर इलेक्ट्रिकल ब्याड कन्डक्टर हो नि त। बिजुलीका पोलहरूमा तारहरू देख्छौँ हामीले, के हावाबाट करेन्ट लाग्छ र हामीलाई? लाग्दैन नि, किन भन्दा एयर इज इलेक्ट्रिकल्ली ब्याड कन्डक्टर। जस्ट लाइक द्याट एयर इज थर्मल ब्याड कन्डक्टर अल्सो, एयर इज थर्मल ब्याड कन्डक्टर अल्सो। एयर थर्मल पनि ब्याड कन्डक्टर हो, एयरले हिट पनि कन्डक्ट गर्दैन, एक ठाउँको हिटलाई अर्को ठाउँमा पुर्याउँदैन कन्डक्सन गरेर। अहिलेको क्वेसन के छ भन्दा एयर ब्याड कन्डक्टर हो, क्वेसनले नै भनेको छ। वाइ डु यु फिल कुल विदाउट क्लथ्स इन योर बडी? कपडा नलगाउँदा किन जाडो हुन्छ त फेरि? हामीलाई त वरिपरिबाट एयरले घेरेको छ, ढाकेर राखेको छ। एयर ब्याड कन्डक्टर हो हिटको, एयरले हाम्रो बडीको हिटलाई कन्डक्सन गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदैन, किन भन्दा एयर ब्याड कन्डक्टर हो। अनि भनेको छ एयर इज ब्याड कन्डक्टर अफ हिट। वाइ डु यु फिल कुल विदाउट क्लथ इन योर बडी? कपडा नलगाउँदा जाडो किन हुन्छ त? अब दिमाग है, सामान्य कुरा सोच। जाडो हुन्छ भने हिट गेन गरेको हो कि हिट लस गरेको बडीले? बडीले हिट लस गर्यो र त कुल फिल हुन्छ। एयर ब्याड कन्डक्टर हो, एयर ब्याड कन्डक्टर हो र पनि हामीलाई जाडो भयो, जाडो हुनुको लागि के हुनु पर्यो? हिट लस हुनु पर्यो। ल, हिट ट्रान्सफर हुनु पर्यो, हाम्रो बडीबाट हिट लस हुनु पर्यो, सर्न पर्यो, ट्रान्सफर हुनु पर्यो। हिट ट्रान्सफर हुने हामीलाई तीनवटा मेथड थाहा छ, एउटा कन्डक्सन, एउटा कन्भेक्सन, अर्को रेडिएसन। यो तीनटा भन्दा अरू कुनै एउटा अर्को विकल्प छैन हिट ट्रान्सफर हुनलाई। अब कन्डक्सन त हुँदैन, कन्डक्सन त हुँदैन, किन भन्दा एयर ब्याड कन्डक्टर हो। रेडिएसनको कुरा छैन, लाइटको रूपमा इनर्जी लस गर्ने होइन। मेजर हिट लस केबाट हुन्छ त? कन्भेक्सनदेखि हुन्छ। हेर, एयर मलिक्युलले ब्याड कन्डक्टर हुन्। एयर मलिक्युलले हाम्रो शरीरबाट हिट लिँदै अर्को साइडको एयरलाई दिँदै अर्कोले अर्कोलाई दिँदै यस्तो काम गर्दैन एयरले, किन भन्दा एयर ब्याड कन्डक्टर हो। तर
एयर कन्भेक्सन हुन्छ। हाम्रो शरीरमा टाँसिएको एयरले हिट लिन्छ, तातो हुन्छ, अनि तातो भएपछि राइज अप हुन्छ, अनि फेरि अर्को चिसो एयर कन्ट्याक्टमा आउँछ, त्यसले पनि हिट लिन्छ, फेरि राइज अप हुन्छ। यसरी हाम्रो शरीरले हिट लस गर्छ बाई द प्रोसेस अफ कन्भेक्सन। कन्डक्सन होइन, किन भन्दा एयर त ब्याड कन्डक्टर हो, तर कन्भेक्सनको थ्रुबाट हिट लस हुन्छ। हेर है, एयर इज ब्याड कन्डक्टर अफ हिट। इट डज नट कन्डक्ट द हिट फ्रम आवर बडी, बट air molecules in contact with our body takes heat from the body and get away. In this way, our body lost the heat by the process of convection. So we feel cool without cloth in our body. यो एन्सर लेख्ने कोसिस गर। Air is bad conductor of heat. It does not conduct the heat from our body, but the air molecule in contact with our body takes heat and moves away. Takes it and moves away. In this way, our body loses the heat by the process of convection. So we feel cool without cloth in our body. Conduction हुँदैन, तर कन्भेक्सन त हुन्छ नि। ग्यास मोलिक्युलले अर्कोलाई पो दिँदैनन् र आफैले लिएर एक ठाउँबाट अर्को ठाउँमा त जान्छन् नि, हट एयर राइज अप हुन्छ नि त। यसै गरी हिट लस गर्छ हाम्रो बडीले, त हामीले कुल फिल गर्छौँ। कन्डक्सन गर्दैन, कन्भेक्सन चाहिँ हुन्छ। अर्को एउटा क्वेसन लेखौँ। 2070 क्वेसन नम्बर 7 मा छ। 2070 क्वेसन नम्बर 7। ल, बर्ड्स BIRDS बर्ड्स often OFTN, birds often soil SWELL, birds often soil their feathers प्वाखहरू FEATHERS, birds often soil their feathers in winter. Why? Birds often soil their feathers in winter. Why? चराहरूले जाडोमा आफ्ना फरहरू फिदरहरू फुल्लाएर सोयल गरेर बसेका हुन्छन्। किन? अब हेरे, बर्ड्सले फिदरहरू सोइलिङ गर्दाखेरि त्यो फिदरको बिचबिचमा ग्यापमा एयर जान्छ, एयर गएर ट्र्याप भएको हुन्छ एयर। अनि एयर त ब्याड कन्डक्टर अफ हिट हो, एयर ब्याड कन्डक्टर अफ हिट हो भने यसले हिट लस हुन दिँदैन, र बर्ड्सहरूले आफ्नो बडीबाट हिट लस घटाउँछन्, हिट लस कम हुन्छ अनि न्यानो फिल गर्छन्। त्यसैले बर्ड्सहरूले आफ्नो फिदरहरू सोइलिङ गर्छन् विन्टरमा। अब कुरो हुन्छ, ब्याड कन्डक्टर त हिटको ब्याड कन्डक्टर त हो एयर, तर अघि भर्खर लेखेको क्वेसनमा जस्तो कन्भेक्सन त होला नि भन्ने कुरा हुन्छ, हुँदैन। अब बर्ड्सको फिदरको बिचबिचमा गएर एयर बसेको छ भने त्यो एयर कन्भेक्सन भएर बाहिर आउन पाउँदैन, त्यो त्यही ट्र्याप भएको हुन्छ, फसेको हुन्छ। एयर ट्र्याप भएको हुन्छ फिदरको ग्यापमा, ट्र्याप भएको एयर कन्भेक्सन त हुन पाउँदैन नि, जान त पाउँदैन नि। यसरी कन्भेक्सन पनि हुन पाउँदैन, कन्डक्सन त गर्दैन, त इन्सुलेटरको काम गर्छ। चराहरूले हिट लस कम हुन्छ तिनीहरूको बडीदेखि। यसको एन्सर पनि लेख्न सकिन्छ, सुन त म भन्छु। एन्सर के रहेछ त भन्दा, व्हेन बर्ड्स सोइल्स देयर फिदर, एयर इज ट्र्याप्ड बिट्विन द फिदर्स एन्ड द एयर इज ब्याड कन्डक्टर अफ हिट विच एक्ट्स एज अ इन्सुलेटर which prevents the loss of heat from their body. Hence, birds often soil their feathers in winter भनेर एन्सर लेख्न सकिन्छ। एन्सर के रहेछ त भन्दा, when birds soils their feather, air is trapped between the feathers and the air is bad conductor of heat which acts as an insulator which prevents the loss of heat from their body. Hence, birds often soil their feathers in winter भनेर एन्सर लेख्न सकिन्छ। कन्भेक्सन पोसिबल हुँदैन, ट्र्याप भएको हुन्छ एयर, कन्डक्सन गर्दैन, इन्सुलेटरको काम गर्छ कि एयरले इन्सुलेटरको काम गर्छ, ज्याकेट लगाए जस्तो हुन्छ चरालाई। अनि के भयो त, त्यसैले यिनीहरूले विन्टरमा फिदरहरू स्वेलिङ गर्छन् भनेर एन्सर लेख्न सकिन्छ। जस्तै एउटा क्वेसन छ कतातिर, जस्तै 2066 क्वेसन नम्बर 9। 2066 क्वेसन नम्बर 9। वाइ आर टु थिन ब्ल्याङ्केट्स वार्मर देन अ सिङ्गल ब्ल्याङ्केट अफ डबल थिकनेस भनेको छ। दुईवटा पातलो पातलो ब्ल्याङ्केट बढी न्यानो हुन्छ एउटा डबल मोटो ब्ल्याङ्केट भन्दा। किन? दुईवटा पातलो पातलो ब्ल्याङ्केट ओढ्दाखेरि बढी न्यानो हुन्छ अरे,
एउटा डबल बाक्लो एउटा ब्ल्याङ्केट ओढ्नुभन्दा। किन भन्दा दुईवटा थिन ब्ल्याङ्केटको बिचमा एउटा ब्ल्याङ्केटमाथि अर्को ब्ल्याङ्केट खाप्दाखेरि त्यो बिचमा एयर ट्र्याप हुन्छ नि त अलिअलि, एयर इन्सुलेटरको काम गर्छ, ब्याड कन्डक्टर हो। यसरी दुईवटा पातलो पातलो ब्ल्याङ्केट ओढ्दाखेरि डबल बाक्लो ब्ल्याङ्केट भन्दा पनि अझै बाक्लो हुन्छ। किन त बिचमा एयर ट्र्याप भएको हुन्छ। एयर इन्सुलेटरको काम गर्छ, कन्डक्सन गराउँदैन, कन्भेक्सन त गराउने कुरै भएन। किन भन्दा एयर त्यहाँबाट तातेर हिट लिएर बाहिर जान त पाउँदैन नि, त्यहाँ ट्र्याप भएको हुन्छ के। बिकज द एयर इज ट्र्याप्ड बिट्विन द टु थिन ब्ल्याङ्केट्स which acts as the insulator. So, two thin blankets warmer than single blanket of double thickness भनेर लेख्न सकिन्छ नि है। बिचमा एयर ट्र्याप भएको हुन्छ जसले इन्सुलेटरको काम गर्छ। त्यस्तै क्वेसन नम्बर 10 मा पनि भइसक्यो क्वेसन। अर्को एउटा क्वेसन लेख। एनिमल्स कर्ल इन्टु अ बल, फटाफट 2070 मा छ क्वेसन नम्बर 8 मा। एनिमल्स कर्ल इन्टु अ बल when they feel very cold. Why? Animal curls into a ball when they feel very cold. Why? Animal curl into a ball when they feel very cold. Why? जनावरहरूलाई एकदम जाडो भयो भने डल्लो परेर बस्छन् रे। हामीलाई पनि जाडो भयो भने आछु भन्दै डल्लो पर्छौँ नि। जुनसुकै एनिमल पनि भेरी कोल्ड फिल गरे भने डल्लो परेर बस्छन् रे। किन? जाडो भयो भने के गर्नुपर्छ? हाम्रो बडीले हिट लस कम गर्नुपर्छ। हिट लस बढी भयो भने हामीलाई कोल्ड फिल हुन्छ। अब हिट लस त तीनटा तरिकाले हुन सक्छन्, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। यो तीनैवटा मेथडमा dQ upon dt डाइरेक्टली प्रोपोर्सनल टु एरिया हो, सर्फेस एरिया हो। एरिया बढी भयो भने हिट लस बढी हुन्छ। अब डल्लो पर्दाखेरि एरिया मिनिमाइज गरेको थियो, एरिया कम हुन्छ। When the animal curls into a ball, they reduce their surface area. And we know that the rate of loss of heat is directly proportional to surface area of body लेख्दा हुन्छ। By doing so, they prevent the loss of heat from their body. यसो गरेर उनीहरूले आफ्नो सर्फेस एरियालाई मिनिमाइज गर्छन्। सर्फेस एरियालाई मिनिमाइज गरेपछि रेट अफ लस अफ हिट पनि कम हुन्छ। हेन्स भनेर क्वेसनलाई जोड्न सकिन्छ है। When the animal curls into a ball, they reduce their surface area. And we know that the rate of loss of heat is directly proportional to surface area of body. By doing so, they prevent the loss of heat from their body. ल, आज जति पनि क्वेसनहरू भनेको छु ती सबै क्वेसनहरू प्र्याक्टिस गर, लेखिने कोसिस गर, लेख है। भएन भने चाहिँ फेरि डिस्कस गरौँला। अनि फर्दर पनि स्टडी गर्दै जाऊ। कपीमा भएकोलाई अलि बढी पढ। यस्तै छ। ल, पढेर बस। थ्याङ्क यू। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम
हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।